सेक्स संभोग भनेकै आनन्द परमानन्द गाँस बाँस कपास खाना पिना सुत्ने पछि सहवास भन्छ नि सेक्स भग्न मुत्नु र सेक्स गर्नु उस्तै उस्तै हो है म यो कुरा तपाईँलाई बुझाइराख्नु मैले तपाईँले बुझ्नुपर्छ यो तात्विक छ विकास भने तिन वर्षमा तिनजनाले हेर्छन् होइन सुन्छन् सेक्स भन्ने बित्तिकै तिन सेकेन्डमै एक लाखले गर्र हेर्छन् एक नारी एक पुरुष त एक पटकमा मूत्र गुको बिचमा चाहिँ त्यो सेमी लिक्विड जो सेक्स गर्दाखेरि निस्किन्छ चिल्लो चिप्लो पदार्थ र त्यससँग आउने त्यो वीर्यसँग अथवा महिलाको भनौँ न अब त्यो चिल्लो पदार्थ बिचमा चाहिँ के हुन्छ अन्डा र शुक्रकीट त्यो त्यहाँबाट त्यो डिस्चार्ज हुनै पर्छ त्यो पनि ऊ हो बिख हो म 24,000 दिन बाँचिसकेँ त्यसमा 21,000 दिन त म सेक्सुअली एक्टिभ भइसकेँ त्यो त डिस्चार्ज गर्ने एउटा भाँडोमा हो कसैले एकैवटामा भाँडोमा डिस्चार्ज गर्छ होला अन्त हजारौँसँग मेरो चाहिँ डिस्चार्ज गर्ने मौका पायो मेरो श्रीमतीसँगै सधैँ बस्ने भए त म उसैसँग एउटा मात्रै भाँडोमा डिस्चार्ज गर्थेँ होला बोका भन्छ अब बोका कहाँ हो र म खसी भए त सेक्स गर्नै सक्दैन नि अ कम्प्लिट बन्डल अफ आर्ट इन्फर्मेसन एन्ड इन्टरटेनमेन्ट एनकेटिभी नमस्कार यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ दिपज्योति उपस्थित भइसकेको छु र आजको बसाइमा म एक फरक व्यक्तिसँग फरक विषयमा कुराकानी गर्न उपस्थित भएको छु हाइलाइट्सबाट थाहा पाइसक्नु भएको छ हामीसँग को हुनुहुन्छ भनेर मैले उहाँलाई फरक यो मानेमा भने कि सामान्य मान्छेभन्दा अलि फरक सोच्ने व्यक्ति अलि फरक तरिकाले आफ्नो अभिव्यक्ति राख्न सक्ने व्यक्ति हुनुहुन्छ कृषि विज्ञ हुनुहुन्छ विकासकर्मी हुनुहुन्छ र बुद्धि र मेहनतको संयोजनले मात्रै उन्नति हुन्छ भन्ने कुरामा विश्वास राख्ने एकजना आदरणीय व्यक्ति हुनुहुन्छ मदन राईज्यू उहाँसँगको कुराकानीलाई म आज अगाडि बढाउँदैछु स्वागत छ सर यहाँलाई हजुर धेरै धेरै धन्यवाद सबै श्रोता दर्शकलाई पनि मेरो विशेष सम्मान सेवा ढोक छ जीवन कस्तो चलिरहेको छ अहिले जीवन बिन्दास छ 71 वर्ष पुगेँ तर अहिले यो माघको जाडोमा पनि जाडो जोगिएको छु 17 वर्षको जस्तो लाग्छ सबै हिसाबले दौडधुप गर्छु फिजिकली पनि फिट देख्छु मेन्टली त म किनभने मलाई चिन्तै छैन म लोभ र स्वार्थ मोहबाट मुक्त भएको ईर्ष्याबाट मुक्त भएको ज्ञान त अलिक थोर थोरै छ म अल्पज्ञानी हो तर विशेष गरेर लोभ व्यक्तिगत मलाई चाहिने भने लोभ र मोह मेरो कोही छैन छोरा छोरी बाउ आमा सबै कुरा मैले अरू जो छ सबै प्राणी बराबर हो भन्छु ईर्षा त अब प्राप्त गर्ने केही छैन किनभने मान सम्मान पैसा सबै देखेँ धनी भएँ अब 3 किलो सर्टिफिकेटसम्म संसारभरिबाट प्राप्त गरेँ 72 देश घुमेँ 75 जिल्ला 77 जिल्ला अहिले भनौँ न दुईपटक घुमेँ के मात्रै गरेन सबै बिहा गरेँ दुईवटा बिहा गरेँ छोरा छोरी जन्माएँ नाति नातिना हेरेँ संसार डुलेपछि मलाई अब प्राप्त गर्नुपर्ने केही पनि छैन बाँचिन्जेल यो जगत भनौँ न यो प्रकृतिको सेवा यसभित्र रहेको जति पनि हामी भौतिक वस्तुहरू छौँ विशेष गरेर प्राणीहरू सजीवहरू उसको चाहिँ अलिकति बारेमा जानकारी गरेर यो प्रकृतिलाई अहिले जति पनि हामीले नाश गरेका छौँ मान्छेको कुचेतले चेतनशील भन्छ मान्छे म चाहिँ अहिले ठ्याक्क सबै कुरा उल्टो बुझ्नु लागेका छु म आफै सचेत जस्तो लाग्छ म कुचेतको रहेछु मैले बनाउने भन्दा बिगारेको म चाहिँ अहिले हामी पशु पन्छीलाई चाहिँ पशु भन्छौँ चेत नभएको भन्थ्यौँ चेतना नभएको हामी देख्छौँ पशु पन्छी किरा किटाणु हाम्रो दाजुभाइ हो उनीहरू हामीभन्दा धेरै चेतनशील छन् किनभने उनीहरूले प्रकृति बिगार्दैन उनीहरू छन् जन्मिन्छन् मर्छन् बाँच्छन् हुर्किन्छन् सबै कुरा गर्छन् मान्छे जस्तै तर मुख्य कुरो उनीहरूले चाहिँ यो प्रकृतिको नियम जगतको नियम छन् यो अब सबै पञ्चतत्व पञ्चबिरुवा पञ्चप्राणी अनि यो यसको चाहिँ जुन सम्बन्धहरू छ तत्त्व तरङ्ग उनीहरूको सबै यो प्रकृतिको सन्तुलन अनुसार बस्छन् मान्छेले चाहिँ सबै आफ्नो यो प्राणी बाँच्ने संसारलाई ध्वस्त बनायो पानी ध्वस्त बनायो फोहोर गरेर हावा ध्वस्त बनायो फोहोर गरेर माटो ध्वस्त बनायो रुखाएर त्यस कारणले म चाहिँ अलिकति हामी कुचेत भएको सचेत होइन कुचेत भएको रहेछ यसमा अब चेतमा ल्याएर अलिकति यो हात उसको चाहिँ अलिकति विशेष बनाइदियो प्रकृतिले र
हातलाई प्रयोग गर्ने ब्रेन भएको हुनाले बढी चाहिँ बढी भयो यसलाई सन्तुलनमा ल्याएर पशुहरूभन्दा एक तहमाथि प्रविधि प्रयोग गर्ने अथवा आफ्नै ज्ञान अथवा चेत प्रयोग गरेर प्रकृतिलाई समेत नबिगार्ने गरी मान्छेलाई सुख र खुसीको चाहिँ अवस्थामा पुग्न सकोस् भनेर चाहिँ म अलिकति म त्यही अनुसार सोध्छु त्यही अनुसार खोज्छु त्यही अनुसार चाहिँ म काम गर्दै जाँदैछु अब कतिसम्म हुन्छ तर यो अहिलेको समाजलाई चाहिँ म ठ्याक्क उल्टो भएकोलाई मलाई बोका भन्छन् होइन मलाई पागल भन्छन् मलाई फटा भन्छन् मलाई चाहिँ यो गद्दार भन्छन् यो देश विरोधी भन्छन् यो विदेशीको एजेन्ट हो भन्छन् यो भगवान् नमान्ने भन्छन् मलाई अधर्मी भन्छन् अब यो सबै कुराहरू चाहिँ स्वाभाविक किनभने यो ठिक उल्टो चेत भनेर मान्छेले जुन मान्छेले भन्छ त्यो चाहिँ गलत हो त्यति हो अहिले अहिलेको समस्या चाहिँ त्यो हो तपाईँलाई एउटा कृषि विज्ञको रूपमा धेरैले चिन्छन् होइन अनि तपाईँले धेरै गर्नुभएको छ कृषि क्षेत्रको लागि त्यसको उन्नयनको लागि र पछिल्लो समय चाहिँ अब केही वर्षदेखि भनौँ बेला बेलामा दुई वर्ष अगाडि पनि तपाईँ अब यो वर्ड त युज गर्न मिल्ला कि नमिल्ला भाइरल हुने भन्छ नि धेरै थरी तपाईँका अभिव्यक्तिहरू यौन अझ विशेष गरी यौनका अभिव्यक्तिहरूले गर्दाखेरि चाहिँ तपाईँ चर्चामा आउनुभयो एकदमै तपाईँलाई यौन विश्लेषक भनेर पनि कतिले ट्याग लगाइदिएका छन् होइन यो विषयमा चाहिँ के भन्नुहुन्छ भने हुन्छ यौनको बारेमा सायद यो यौनको बारेमा यौनको जुन छ नि यौनलाई दुरुपयोग भन्ने कि यौनको यौनलाई निषेध गरिएको चाहिँ खेतयुगदेखि हो जब मान्छेको लोभ बढेर गयो धन सम्पत्तिमा के त्यस बेला चाहिँ जग्गा जमिन नै हुन्थ्यो अहिले पनि छ बढी अनि त्यसपछि महिलालाई प्रयोग गर्यो यो लामो कथा छ यसबारेमा त वास्तवमा महिलालाई किन भनेर चाहिँ अलग्गै एक दुई घन्टाको एपिसोड नै बनाउनु पर्छ तर मैले देखेको छोटकरीमा मान्छेको लोभले के गर्यो भने धेरै जमिन कब्जा गर्नलाई धेरै मान्छे चाहियो बल चाहियो त्यो बल प्रयोग गर्नको लागि धेरै मान्छे चाहियो मान्छे भने सन्तानै अनि त्यसमा सन्तान जन्माउने को भाँडो भन्दा महिला मान्छे आइमी मान्छे भयो उसलाई चाहिँ नियन्त्रणमा राख्यो लोग्ने मान्छेले राखेर धेरै बिहा पनि गर्यो महिलाहरू धेरै राख्यो अनि सन्तान पनि धेरै जन्माएर आफ्नो सङ्ख्या बढाएर चाहिँ कब्जा गरेर धनी हुनु खोज्यो लोभ गर्यो त्यो चाहिँ गलत थियो त्यहीँबाट सुरु भएर पछि चाहिँ एउटाले बढी नै पाए अनि अब समाजमा त यौन के भन्छ चाहना गर्ने र नगर्ने बराबर त हुँदैन अपवादमा हुन्छ नचाहने किनभने त्यो हर्मोन कम हुन्छ हर्मोनले गर्ने हो कुनै राजाको छोराछोरी छोराहरू अथवा छोरीहरू जो भए पनि अथवा अरूको पनि त्यो सामन्तको छोराछोरीहरू चाहिँ अलिकति यौन चाहना नभएको अथवा नपुङ्स जस्तो अथवा कमजोर केटीले नपत्याउने भएर उसलाई चाहिँ भनौँ न अब सन्तान नहुने भयो आफ्नो त्यसपछि चाहिँ जबरजस्ती बिहा गराउनु पर्छ र अब अनि अर्को कुरो त्यो त्यसमा चाहिँ के भयो भने प्रकृतिको नियमअनुसार त सबैले सबैसँग यौन गर्नु भन्ने छैन अलिकति बढी अब हु आर द फिटेस्ट भन्ने छ नि अब डार्विनको नियमअनुसार त अब अलिकति बलियो बलिष्ठहरूले अलिक बढी नै होइन अब यौन गर्ने भए कमजोरहरूले कोही पाउँदै नपाउने त्यही एउटा कुखुरामा पनि हेर्ने हो भने पशुमा पनि हेर्ने भने बलियो के अरे राँगोले चाहिँ नि सबैलाई जुझेर पनि जित्छ साँडेले त्यस्तै कुखुराको भालेले त्यस्तै मान्छे पनि त्यस्तै थियो जस्तो छ अनि त्यसपछि ल एक नारी एक पुरुष भनेर धर्मबाट सुरु भयो कि राजाहरूले नै सुरु गरे आफ्नो छोराछोरीलाई के अरे बिहा गराइदिएर लो आइमै भिडाउने अथवा लोग्ने मान्छे भिडाउने त्यस्तै किसिमले गर्दाखेरि यो एक नारी एक पुरुष भएको त्यो सबै गलत थियो बुद्धको पारामा एक नारी एक पुरुष त एक पटकमा होइन एक नारी एक पुरुष चाहिँ मिलिन्जेल मैले भनेको दुई नारी एक पुरुष त हुनै सक्दैन एक नारी दुई पुरुष पनि हुन सक्दैन एकपटक किनभने हामी त बराबरी जन्मिन्छौँ नि सबै कुरा त जोडी जोडी छ नारी पुरुष भनेको त साथी हो होइन अथवा एउटा चाहिँ सङ्गम हो त्यो दुईवटा बिना जीवन पुरा हुँदैन यो त परिपूरक हो भन्छु कि वास्तवमा कम्प्लिमेन्टिङ भनौँ न यो दुईवटा नारी पुरुष भनेको सबभन्दा पहिला त म भन्छु सबभन्दा ठुलो कुरो यसलाई के भने साथी नै हो सेक्स हो र सन्तानको निमित्त एउटा स्रोत हो होइन म भन्छु सेक्स
त्यसबाट निस्किने साथी एकरे सन्तान त्यसबाट पछि चाहिँ बुढेसकालसम्म साथी हो तर एक पटकमा एकजना यो एक नारी एक पुरुष बिहा गरेपछि बाँधेको मन मिल्दैन सेक्स मिल्दैन बाँधेको बाँधेकै भनेर चाहिँ यो जुन धर्मको कुराहरू निस्क्यो नि त्यस बेला त्यो चाहिँ गलत थियो र अलिक व्याख्या गलत गरिएर जबरजस्ती मागेर बिहा गराइदिने मिल्दै मिल्दैन अनि बस्नै पर्ने कुण्ठित भएर स्वतन्त्रता हनन भयो यसलाई चाहिँ अब विरोध गर्दै गर्दै अहिलेसम्म निकै अगाडि आएको छ र अहिले त म भन्दैछु गलत मैले सेक्सको कुरा गर्ने नै गलत मान्छेको जन्म त्यही सेक्सबाट हुन्छ र विशेष गरेर महिलालाई सशक्त किसिमले शिक्षा दिन सक्यो भने चाहिँ महिलाले नै चाहेन भने महिलाकै यौनबाटै त्यो गलत मान्छेलाई जन्मै दिनु के अरेबाट प्रतिबन्ध गर्नु सक्यो भने यो संसारमा गलत मान्छे जन्मिँदै जन्मिँदैन संसारको अहिले जतिको समस्या छ त्यो हुँदैन भनेर मैले सेक्सको कुरा गरेको अब विकासको कुरा गर्दाखेरि विकासै भइरहेको छैन किनभने गलत मान्छेहरू म लगायत सबै छौँ उसैले चाहिँ विकास गर्नु गरेकै छैन अनि विनाश मात्रै गर्दैछ भनेर चाहिँ म आफै विनाशकारी मखै म किन जन्मेँ मलाई मेरो आमालाई सिकाएको भए त मलाई जन्मै हुँदैन थियो म जस्तो मान्छे बदमास जन्मदै जन्मिँदैन थिएँ भने अहिले आमाहरूलाई शिक्षा दिएर गलत मान्छेको जन्म बन्द गर्नुपर्छ भनेर मैले यौनको कुरा गर्छु विकास गरेँ 15-20 वर्ष गर्दाखेरि म वास्तै गर्दैन अहिले पनि यो टेलिभिजनमा पनि विकास भने 3 वर्षमा 3 जनाले हेर्छन् होइन सुन्छन् सेक्स भन्ने बित्तिकै 3 सेकेन्डमै 1 लाखले गर्र हेर्छन् अब के भएको होला हामी धेरै रुचि छ जस्तो लाग्छ तपाईँलाई यौनप्रति किनभने त्यो त भयङ्कर महत्त्वपूर्ण हो सेक्स सम्भोग भनेकै आनन्द परमानन्दको त्यो त किनभने यो चार्ज मैले भने नि गाँस बाँस कपास खाना पिना सुत्ने पछि सहवास भन्छ नि सेक्स सेक्स भनेको त अनिवार्य कुरा हो फेरि यो त साँझपछि जस्तो भग्न मुत्नु र सेक्स गर्नु उस्तै हो है म यो कुरा तपाईँलाई बुझाइराख्नु मैले तपाईँले बुझ्नुपर्छ यो तात्विक छ पानी पिइन्छ त्यो तत्त्व हो नाश हुँदैन संसार तत्त्वले भनेको छ तत्त्वको के अरे विभिन्न रूपहरू छ होइन तत्त्व नाश गर्नु पनि सकिँदैन तत्त्व चाहिँ बनाउनु पनि सक्दैन त्यो चाहिँ रूप मात्रै बदलिन्छ जस्तो पानी तत्त्व हामीले खान्छौँ त्यो अमृतको रूपमा तल जान्छ त्यो अमृतको रूपमा प्रयोग भइसकेपछि त्यो नाश हुँदैन त्यसको रूप बदलेर के हुन्छ मुत हुन्छ त्यो मुत चाहिँ फेरि शरीरभित्र रह्यो भने बिख हुन्छ बाहिर रह्यो भने फेरि त्यो बिरुवाको अमृत हुन्छ दुध हुन्छ त्यस कारणले गर्दाखेरि यो कुरा चाहिँ अब मुत्नु मुत चाहिँ भित्र शरीरमा रह्यो भने त्यो बिख हुन्छ त्यस्तै भात चाहिँ हाम्रो अमृत हो खाएर त्यो त्यसको रूप बदलिन्छ गु हुन्छ गुभित्रै रह्यो भने त्यो बिख भएर चाहिँ मान्छे मर्छ होइन तर त्यो निस्केपछि फेरि अमृत भएर बिरुवालाई जान्छ उसको खानेको रूपमा त्यस्तै त्यो बिचमा यो के अरे पिसाब र भनौँ न मुत र गुको बिचमा चाहिँ त्यो सेमी लिक्विड जो सेक्स गर्दाखेरि निस्किन्छ चिल्लो चिप्लो पदार्थ र त्यससँग आउने त्यो वीर्यसँग अथवा महिलाको भनौँ न अब त्यो चिल्लो पदार्थ बिचमा चाहिँ के हुन्छ अन्डा र शुक्रकीट त्यो त्यहाँबाट त्यो डिस्चार्ज हुनै पर्छ त्यो पनि ऊ हो बिख हो तर त्यो धेरै थोरै मात्रामा निस्किन्छ र त्यो चाहिँ उमेर पुगेपछि 11 वर्षको उमेर पुगेपछि उनीहरू जब सेक्सुअली भनौँ न यौनको लागि योग्य भयो भने त्यो हर्मोनहरू हो त्यो यौगिकहरू हो उत्पादन भएपछि त्यो निस्कनै पर्छ त्यो चाहिँ अब प्रकृतिको नियम हो चार्ज भइरहन्छ खाएपछि चार्ज हुन्छ 11-12-13 वर्षपछि एकदम यौन गरौँ लाग्छ तरुनी मात्रै सम्झिन्छ तन्नेरी मात्रै सम्झिन्छ किन सम्झिन्छ त अग्नि मुत्ने जस्तै हो मुत्नु पाएन भने मान्छे खत्तम हुन्छ खानु पाएन भने पिउनु पाएन भने बाँच्छ 1 महिना जति 15-20 दिन जति बाँचिहाल्छ मुत्नु पाएन भने त 2 घन्टा पनि सक्दैन खानु पाएन भने केही फरक पर्दैन अग्न पाएन भने मान्छे त्यहीँ नै मर्छ त्यस कारणले यो पनि त्यस्तै भएर बलात्कार गर्ने हो यसको बारेमा सिकाउनु पर्छ र डिस्चार्ज गर्ने थुप्रो माध्यमहरू छ बन्दुकमा गोली भएर यस्तै हो त्यो घोडी दबाउनुलाई चाहिँ अब टार्गेट कहाँ हो गलत टार्गेटमा नहानुस् भनेर चाहिँ भन्ने हो यो कुरा त जान्नु पऱ्यो सिक्नु पऱ्यो भनेर म कराइरहेको छु तर मलाई पागल बोका हो बोका मैले म भने म 24,000 दिन बाँचिसकेँ
त्यसमा 21,000 दिन त म सेक्सुअली एक्टिभ भइसकेँ. मैले प्रत्येक दिन एक पटक सेक्स गरे भए पनि 21,000 पटक त भइसक्दो रहेछ हैन. त्यो त डिस्चार्ज गर्ने एउटा भाँडोमा हो, कसैले एकै वडामा भाँडोमा डिस्चार्ज गर्छ होला, त्यही पनि 10,000 पटक त सबै नर्मल मान्छेले डिस्चार्ज गर्छ गर्छ सेक्स सेक्स गर्छ भनौँ न, सेक्स गर्दा डिस्चार्ज हुन्छ. अब सर्वतर 10,000 पटक होइन. अब कृष्णको 1600 गोपिनी डिस्चार्ज गरे गरेन थाहा छैन, तर पनि हेर्दाखेरि 1600 त केही पनि होइन होइन र. अब त्यो त्यो कुन चाहिँ टार्गेटमा अथवा कुन चाहिँ भाँडोमा डिस्चार्ज गर्ने भन्ने मात्रै हो. म भाग्यमानी भएँ अथवा कागतालीले कसरी संसारभरि घुम्दै जाँदाखेरि 100 जनासँग अथवा 1000 मेरो चाहिँ डिस्चार्ज गर्ने मौका पायो. मेरो श्रीमतीसँगै सधैँ बस्ने भए त म उसैसँग एउटा मात्रै भाँडोमा डिस्चार्ज गर्थेँ होला, तर कम्तीमा पनि 10,000 पटक त मैले डिस्चार्ज गर्थेँ होला. अब यहाँ 1000 बढीसँग चाहिँ ए विभिन्न ठाउँमा डिस्चार्ज गरेको कुरा गर्दाखेरि ए बोका भन्छ. अब बोका कहाँ हो र, म खसी भए त सेक्स गर्नै सक्दैन नि, खसीले सेक्स गर्नै सक्दैन नि. अब अरूले छोराछोरी पाइरहेछ डिस्चार्ज गरेछ, होइन सेक्स त बोकैले गर्ने हो, बाख्रीले गर्ने हो. अचम्म लाग्छ क्या यस्तो. अनि यो एक नारी एक पुरुष, बुद्ध गल्ती थिए, बुद्ध महान थिए, जसले चार कुरा, अज्ञानता हो दुःख, लोभ गरेपछि दुःख पाउँछ, मोह गरेपछि दुःख पाउँछ र के अरे ईर्षा गरेपछि दुःख पाउँछ है, यति कुरा तिमीले बुझर तिमीले चिन्यौ भने संसार खत्यो. त्यो चाहिँ सर्वमान्य र अति धेरै ठुलो कुरा. त्यसपछि त बुद्धको पनि धेरै कुराहरू गल्ती छन्, विशेष गरी सेक्समा. एक नारी एक पुरुष, म भन्छु एक नारी एक पुरुष उनले एकपटकमा भनेको होलान्, यहाँ के अरे लामाहरूले अथवा को को रिम्पोचेहरूले दुर्व्याख्या गरेर खत्तम बनाएको छन् बुद्धको अनुयायीहरूले. म भन्छु त्यसै हो भनेदेखि एक नारी एक पुरुष हुनै सक्दैन, प्रकृतिले त्यो जन्म दिएकै होइन. हामी बहुपुरुष बहुनारी नै हौँ होइन, तर एक पटकमा चाहिँ एकै हो, किनभने खालि सबै जोडी छ. यो दुईवटा कसै कसैको त छ, बुढी अम्ठा दुईवटा पनि हुन्छ होला अम्लाहरू, तर त्यो चाहिँ अपवाद हो. त्यस कारणले एक नारी एक पुरुष चाहिँ एक पटकमा हो र अब हुनसक्छ त्यो एक सेकेन्डमा होला, एक दिनलाई होला, 10 दिनलाई होला, जीवनभरलाई होला, जे पनि हुनसक्छ. तर यो चाहिँ प्रकृतिको नियम बुझ्नुपर्छ भनेर मैले चाहिँ अहिले बोका भएको. अब गर्ने के त